आदरणीय दर्शकबिन नमस्कार, म नवीन गौतम। यतिखेर तपाईँ हेरिरहनु भएको छ अस्ट्रेलियाको सिडनीबाट सञ्चालनमा रहेको सामुदायिक नेपाली समुदायसँग समर्पित मिडिया एभरेस्ट टिभीमा। विशेष गरी अहिले एनआरएनए अस्ट्रेलियाको आसन्न निर्वाचनलाई लक्षित गरी हामीहरूले एनआरएनए अस्ट्रेलिया इलेक्सन स्पेसियल एपिसोडहरू तपाईँहरूमाझ ल्याइरहेका छौँ। यही क्रममा आज हामी एनआरएनए अस्ट्रेलियाको आसन्न निर्वाचनमा उम्मेदवारी दिनुभएका एकजना उम्मेदवारसँग कुराकानी गर्नेछौँ। विशेष गरी लामो समयदेखि एनआरएनए प्रवासमा रहेका नेपालीहरूको साझा संस्थाका रूपमा काम गर्दै आएको छ। प्रवासमा रहेका नेपाली समुदायलाई एउटै छातामुनि सङ्गठित गरेर उनीहरूको सर्वोत्तम हितका लागि काम गर्ने उद्देश्यले सञ्चालनमा रहेको एनआरएनए अस्ट्रेलियाले विगतका दिनमा थुप्रै नेपाल र नेपालदेखि बाहिर रहेका नेपालीहरूको सहयोग गर्दै आएको हामी सबैलाई अवगतै छ। यही क्रममा आसन्न निर्वाचनमा आफ्नो उम्मेदवारी दिनुहुने एकजना उम्मेदवारसँग आज हामी उहाँका भावी योजना, उहाँले विगतका गर्नुभएका सामाजिक क्रियाकलापहरू र उहाँको एनआरएनए प्रतिको लगाव र उहाँले किन एनआरएनएमा चाहिँ आफ्नो उम्मेदवारी दिने घोषणा गर्नुभयो यस विषयमा रहेर हामी उहाँसँग कुरा गर्नेछौँ। आज मसँग एनआरएनए अस्ट्रेलियाको एनएसडब्ल्यू स्टेट युथ कोअर्डिनेटरको उम्मेदवारी दिनुभएका विक्रम दाहाल अतिथिका रूपमा उपस्थित हुनुभएको छ। ढिला नगरी स्वागत गरौँ आजका मेरा अतिथि विक्रम दाहाललाई। स्वागत छ विक्रमजी तपाईँलाई कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद। यो अहिले चाहिँ सिडनी कोरोना महामारीका कारण लकडाउनमा धकेलिएको छ। हामी एकदमै सजग तरिकाले लामो समयसम्म कोरोनाबाट सचेत रहेको अवस्थामा अहिले भने यो पछिल्लो अवस्थामा हामी एकदमै लामो समयसम्म कडा लकडाउनमा धकेलिएका छौँ। यही सँगसँगै एनआरएनए अस्ट्रेलियाको निर्वाचन पनि आएको छ, जसले गर्दा यहाँ रहेका नेपाली समुदायमा केही निर्वाचनमय माहौल पनि छाएको छ। यसले गर्दा अलिकति चाहिँ तपाईँहरूको निर्वाचन प्रचार प्रसारमा लगायत चाहिँ अन्य कुराहरूमा कसरी असर गरिरहेको छ, तपाईँको दिनचर्या कसरी बितिरहेको छ? म बस्ने एरिया यो एलजिए चाहिँ क्यान्टरबरी ब्याङ्क्सटाउन हो, अनि यो चाहिँ अलिकति हट स्पटमा पनि पर्दछ र यतिखेर घरबाट बाहिर निस्किन पनि नमिल्ने एउटा असहज स्थिति सिर्जना भएको छ। घरकै पनि परिवारजन बाहिर निस्केर ग्रोसरीको लागि निस्किँदाखेरि पनि मात्र एकजना बाहिर निस्किनु पर्ने स्थिति छ र यही बेलामा चुनावी सरगर्मी पनि बढेको छ र 100% डेफिनेटली चुनावी माहौलको भेटघाट अथवा आफ्नो एजेन्डाहरू राख्दै अगाडि भेट्दै गर्दाखेरि एउटा राम्रो स्थिति सिर्जना हुन सक्थ्यो भने अहिले हामीले सामाजिक सञ्जाल फेसबुक, त्यसै गरी इन्स्टाग्राम अनि फोन सम्पर्कको मार्फतबाट हामीले हाम्रो एउटा चुनावी माध्यम चाहिँ सामाजिक सञ्जाललाई नै बनाएको छौँ र अलिकति अप्ठ्यारो, अलिकति कठिनाइ त पक्कै पनि छ, तर पनि आफ्नो हिसाबले आफ्नो एजेन्डा भिजन राख्ने कुरालाई चाहिँ एउटा सामाजिक सञ्जालको मार्फतबाट एउटा माध्यम बनाएर अगाडि बढिरहेका छौँ। पक्कै पनि अहिले विश्व नै कोरोना भाइरसका कारण आक्रान्त भएको अवस्थामा एनआरएनए अस्ट्रेलियाले आफ्नो निर्वाचन पनि अनलाइन मार्फत गर्ने घोषणा गरेको छ, जुन एक स्वागत योग्य कुरा पनि हो जस्तो लाग्छ। अब यसरी तपाईँ विगत चाहिँ 2016देखि अस्ट्रेलियामा रहँदै आउनु भएको छ। यो 5 वर्षको अन्तरालमा तपाईँले यहाँको समाज, यहाँ रहेका नेपाली विद्यार्थी लगायत चाहिँ गैर-आवासीय नेपालीहरूलाई चाहिँ नजिकबाट चिन्ने मौका पनि पाउनु भएको छ। अब यो परिवेशमा, यो यात्रामा तपाईँले एनआरएनएसँगै जोडिएर काम गर्ने चाहिँ यो सोचेर चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ। किन एनआरएनएसँगै जोडिनु पर्यो भन्ने कुरा पनि आउन सक्छ, के भन्नुहुन्छ यस विषयमा? अब पहिलो कुरा त एनआरएनए भनेको एउटा प्यारेन्टल अर्गनाइजेसन हो हैन, एउटा छाता संस्था हो जसले अस्ट्रेलियामा रहेका विभिन्न संस्था सङ्गठनहरूलाई सम्हालेर अगाडि बढिरहेको छ। हामीले युवा भएर आफ्नो ठाउँबाट आफ्नो व्यक्ति विशेष साथसाथै हाम्रो अन्य सामाजिक अब फेसबुक सञ्जाल ग्रुप मार्फतबाट कार्य गरिरहँदाखेरि हामीलाई अझै आइडियाजहरू हैन, अब अलिकति माथिल्लो तहमा पुगेर हाम्रो कार्यक्रमको पहुँच अझै धेरैभन्दा धेरै युवाहरूमा पुगोस् भन्ने सोचले चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ मलाई
काम गर्नलाई अझै धेरै प्रेरणा मिलोस् र त्यो रिसोर्सेसहरू हामीले अझै पाऊँ, जसले गर्दाखेरि त्यो रिसोर्सेस हामी बेस लेभलमा रहेका युवा स्टुडेन्ट अथवा यहाँका सेकेन्ड जेनेरेसनहरूमा सम्म पनि पुग्न सकोस् भन्ने हिसाबले चाहिँ मैले मेरो पाइला एक स्टेप माथि बढाउँदै एनआरएनएमा म छिर्ने एउटा प्रयत्नमा छु, चुनावी माहौलमा छु म पनि है। त्यो हिसाबले म चुनावमा अगाडि बढ्दै गइरहेको छु। पक्कै पनि विगतका दिनमा तपाईँले एनआरएनको साधारण सदस्यमा रहेर रहनु भएको थियो। अब एउटा युथ कोअर्डिनेटरका रूपमा उम्मेदवारी दिनुभएको छ। अबका तपाईँका भावी योजना के छन् त? अब विगतमा गर्नुभएका केही राम्रा कामहरूलाई त तपाईँले पक्कै पनि निरन्तरता दिनु नै हुनेछ, त्यो हाम्रो आशा पनि रह्यो। अब चाहिँ नयाँ अब चाहिँ एउटा स्टेट युथ कोअर्डिनेटरका रूपमा विक्रम दाहाल उम्मेदवारका रूपमा चयन भइसकेपछिको अवस्थामा चाहिँ यहाँ रहेका तमाम युवाहरूले चाहिँ के फरक पाउनेछन् त? हिजोको दिनमा मैले कुनै पनि सामाजिक कार्य भनौँ अर्थात् समाजमा रहेका युवाहरूलाई एकजुट बनाउने हिसाबको कार्य भनौँ, अर्थात् मनोरञ्जनात्मक हिसाबले कुनै पनि कार्य भनौँ, युवालाई जोड्ने कार्यहरू गरेका थिए, जसमा हामीले साधारण कार्यक्रम नै भन्छु। म अझै पनि मेरा योजनाका अनुसारले म साधारण कार्यक्रम भन्छु। जस्तै हामीले विद्यार्थीहरूलाई सम्मान गर्नेदेखि लिएर विद्यार्थीहरूलाई काम लगाउनेदेखि लिएर प्रोफेसनल ट्रेनिङ लगायतका कुराहरू, त्यसै गरी हामीले गरेका विभिन्न मनोरञ्जनात्मक काममा दोस्रो पिढीका सेकेन्ड जेनेरेसनका भाइ बहिनीहरूलाई समेटेर अगाडि लाने कार्यक्रमहरू हिजोको दिनमा हामीले गरेका थियौँ। यो चाहिँ हाम्रो सुरुवाती कार्यक्रम भनेर भन्नुपर्छ। सुरुवात चाहिँ यसरी हो। अब म एनआरएनमा जाँदै गर्दाखेरि मैले पक्कै पनि त्यहाँ गइसकेपछि मेरो योभन्दा ठुला योजनाहरू लिएर जान जरुरी पनि छ। र ठुला योजना भन्दै गर्दा भोलिको दिनमा मैले माथिल्लो तहदेखि लिएर आइसिसी एनसिसी लगायतका ठाउँहरूबाट मैले साथ सहयोग पाउँछु भन्ने अपेक्षा राख्दै आज म स्टेट लेभलमा एनआरएनमा छिर्ने एउटा तर्खरमा छु। र मेरा भावी योजनाहरू फेरि पनि युवामै समर्पित छन्। जस्तै मैले देखिरहेको कुरा, हरेक स्टेटमा अब पहिल्यैदेखि नेपाल फेस्टिभल भन्ने कुराहरू भइरहेको मैले प्रत्यक्ष रूपमा देखेँ। तर यसलाई अलिकति चेन्ज गरेर नेपाल फेस्टिभल जस्तै तरिकाको युथ फेस्टिभल अर्थात् युथ एन्टरप्रेन्योरशिप जस्ता प्रोग्रामहरूलाई पनि समावेश गरेर युवाहरूको संलग्नता बढाउने हो कि भन्ने हिसाबले मैले एउटा मेरो एजेन्डा अगाडि सारेको छु, जसमा तपाईँको मल्टिकल्चरल एक्टिभिटिज, स्पोर्ट्स, इभेन्ट्स, डेफिनेटली अवार्ड्स एन्ड रिकग्निसन्स, यो सम्पूर्ण कुराहरूलाई समावेश गर्ने। त्यसै गरी दोस्रो पिढीका युवाहरू आज आएर हेर्दाखेरि एनआरएनमा निकै राम्रो एउटा दृश्य देखिएको छ। दोस्रो पिढीहरू, सेकेन्ड जेनेरेसनहरू आज एनआरएनको इलेक्सनमा उभिरहनु भएको छ। त्यसै गरी मेल क्यान्डिडेटहरू एनआरएन इलेक्सनमा उभिँदै गर्दा सेकेन्ड जेनेरेसनबाट फिमेलबाट पनि एनआरएन फिमेल सेकेन्ड जेनेरेसन क्यान्डिडेटहरू पनि एनआरएनमा ल्याउने यो पनि मेरो एउटा सोच छ है। अहिले हुर्किरहेका यहाँ धेरै बालबालिकाहरू अथवा भाइ बहिनीहरू, अहिले यहाँ दोस्रो पिढीका धेरै नेपालीहरू जन्मनु भएको छ है। उहाँले आफ्नो देशप्रतिको माया, विश्वास, स्नेह यही तरिकाले कायम रहोस्। भोलिको दिनमा नेपाल जाँदाखेरि एउटा छुट्टी मनाउन जाने, होलिडे मनाउन जाने भन्दा पनि म मेरो मातृभूमि गएको छु भन्ने एउटा फिलिङ्स निकाल्नलाई, त्यो एउटा प्रेम निकाल्नलाई मातृभूमितर्फ, त्यो सेकेन्ड जेनेरेसनलाई पनि सँगै लिएर हिँड्ने चाहिँ मेरा भावी योजना हुन्। साथसाथै अब अहिले एनआरएनको एउटा बडीको रूपमा स्थापना भएको स्टुडेन्ट एडभाइजरी काउन्सिल, यसलाई पनि अलिक सशक्त बनाउँदै युथ फोरमकै अन्डरमा राखेर सशक्त बनाउँदै भोलिको दिनमा स्टुडेन्ट वेलफेयरको कामहरू गराउँदै अगाडि लानलाई यसलाई पनि अलिकति सशक्त बनाउनुपर्छ भन्ने चाहिँ मेरो भिजन छ। पक्कै पनि तपाईँले विगतका दिनमा पनि स्टुडेन्ट अर्थात् भनौँ अन्तर्राष्ट्रिय यहाँ रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो युवा वर्गमा पनि पर्छन् उनीहरूसँग रहेर केही हदसम्म काम गर्नुभएको छ। अब यो हामीहरूले नेपाली परिवेशमा जुन हामी नेपालमा रहँदा होस् या विगतमा प्रवासमा रहँदा होस्, एउटा नेपाली युवा वर्गमा चाहिँ यो राजनीतिक हावी, यस्ता सामाजिक संस्थामा पनि राजनीतिक हावीले गर्दा एउटा निराशापन छ। अर्थात् भनौँ यहाँ तमाम तपाईँले पनि देख्न सक्नुहुन्छ, यहाँ करिब 60,000 भन्दा बढी विद्यार्थी रहेको अस्ट्रेलियामा करिब 300 जनाले मात्रै चाहिँ एसोसिएट मेम्बरसिप लिएका छन्, जुन अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई मात्रै दिने गरिन्छ।
यो अवस्थामा के अन्तर्राष्ट्रिय विद्यार्थीहरू जसलाई एनआरएनएले विगतका दिनमा सहयोग पनि गर्दै आएको पनि छ, अब के अन्तर्राष्ट्रिय विद्यार्थीहरू चाहिँ यो एनआरएनए प्रति उनीहरूको चाहिँ लगाव अर्थात् भनौँ इन्ट्रेस्ट हराउँदै गएको हो, यो राजनीतिक हावी अर्थात् यस्ता कुराहरूले हो, वा चाहिँ उनीहरूलाई चाहिँ यो एनआरएनए प्रति आकर्षित गर्न के कस्ता योजना हुन सक्छन् तपाईँबाट? साँच्चै भन्नुपर्दाखेरि जब मैले नजिकैबाट एनआरएनएलाई निहाल्न पाएँ, मैले बुझेको एनआरएनए र मैले हिजोको दिनमा कल्पना गरेको एनआरएनएमा मैले धेरै किसिमको भिन्नताहरू पाएको छु। र एनआरएनएले विद्यार्थीको हकितमा धेरै कामहरू गरेको रहेछ भन्ने कुरा मैले पनि पछि आएर बुझेको थिएँ है। र एनआरएनएबाट विभिन्न तहमा कार्यक्रमहरू हुन्छन्, प्रोफेसनल डेभलपमेन्टमा पनि कार्यक्रम हुन्छन्, स्टुडेन्टलाई विभिन्न तरिकाको सेफ्टीहरूको बारेमा अवगत गराउने हिसाबले पनि कार्यक्रमहरू भइरहेका हुन्छन्। कुनै पनि विद्यार्थीलाई भइपरि आएको खण्डमा सहयोग गर्ने हिसाबले पनि एनआरएनएले कार्यक्रम गरिरहेका हुन्छन्। त्यो बाहेक कोही स्टुडेन्टले आफ्नो भिजा बिगारेर मेन्टल हेल्थको अलिकति ग्रसित भिक्टिम भएर है ऊ नेपाल फर्किँदै गर्दाखेरि उसलाई सुरक्षित रूपमा नेपाल फर्काउने वातावरणमा पनि एनआरएनएबाट काम भइरहेका हुन्छन्। तर वास्तवमा के छ भने आज विद्यार्थी भाइ बहिनीहरू म पनि अब त्यही लेभलबाट हुर्किँदै आएकोले गर्दाखेरि म त्यो सेन्टिमेन्ट्समा म प्रत्यक्ष उहाँहरूको सेन्टिमेन्ट्समा मजाले बुझ्न सक्छु है। र हिजोको दिनमा एनआरएनएबाट माथिल्लो लेभलमा कार्यक्रमहरू भए, विद्यार्थीकै हक हितमा भनेर पनि कार्यक्रम भए, तर त्यो पहुँच हिजोको दिनमा विद्यार्थीले थाहा पाएनन्। त्यो पहुँच विद्यार्थी माझमा पुग्न सकेको थिएन। एनआरएनएले कार्यक्रम गर्दै गर्दाखेरि यो कार्यक्रम विद्यार्थीको लागि हो भन्ने कुरा बुझाइएन हिजोको दिनमा। सो मैले देखेको यहाँनिर अलिकति मलाई पर्सनली लागेको चाहिँ मेथड अफ डेलिभरीमा केही समस्या छ। जुन कार्यक्रम वास्तविक विद्यार्थीको लागि हुन्छ त्यो विद्यार्थीसम्म पहुँच भएको छैन, त्यहाँ रिच भएको छैन भनेपछि डेलिभरी हुने केसमा त्यहाँ थोरै अब्स्ट्याकल्सहरू आएका छन्। र विद्यार्थीकै लागि भनेर कार्यक्रम गरिरहँदाखेरि पनि उत्साहजनक तरिकाको संलग्नता विद्यार्थीबाट देखिएको थिएन। त्यो यसमा पनि म के भन्न चाहन्छु भने विद्यार्थी संलग्न त भए तर एक्जिक्युट गर्ने प्रोसेस एनआरएनएको अलिकति ठिक थिएन कि, अथवा यसलाई एक्जिक्युट गर्नलाई अरू कुनै अप्रोचहरू लिएर जानुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। सो हिसाबले गर्दाखेरि आज हाम्रो युथहरू अब विद्यार्थी साथसाथै विद्यार्थीभन्दा माथि गएर अरू नेपाली हाम्रो दाजुभाइ साथसाथै सेकेन्ड जेनेरेसनहरूलाई आज एनआरएनए प्रतिको त्यो लगाव घट्नु स्वाभाविक हो, किनभने एनआरएनबाट प्रोग्राम हुने तर रिच नहुने, रिच भए पनि वेल एक्जिक्युट नहुने, यो हिसाबले गर्दा उहाँहरूप्रति त्यो लगाव घट्दै गएको। सो यतिखेर हामीले बेस लेभलमा बसेर सम्पूर्ण कुराहरू बुझिसके पश्चात भोलिको दिनमा एनआरएनएबाट आउने कार्यक्रमहरू कसरी एक्जिक्युट गर्नुपर्छ त, कसरी डेलिभर गर्नुपर्छ, कसरी रिच पुर्याउनुपर्छ त त्यो ग्राउन्ड लेभलसम्म भन्ने कुराहरू चाहिँ हामीले दिमागमा राखेर अगाडि बढ्नुपर्छ। किनभने भोलि एनआरएनमा छिरिसके पश्चात फेरि पनि एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन, त्यहाँ गइसकेपछि हामीले एक्जिक्युसन चाहिँ डेफिनेटली पनि गर्नुपर्छ। र यो कुराको अलरेडी एउटा म्यापिङ गर्ने, एउटा ब्लुप्रिन्ट बनाउने र भोलि अगाडि बढिसकेपछि भोलि एनआरएनए भित्र बसिसके पश्चात एउटा रेस्पोन्सिबल पोजिसनमा भइसके पश्चात मैले यो गर्न पाइनँ, मैले फलानाबाट हेल्प पाइनँ भन्दा पनि आफ्नो हिसाबको एउटा प्लानिङ अगाडि लिएर गइसके पश्चात भोलि सजिलो हुन्छ। र बेस लेभलमा रिच गराइसके पश्चात चाहिँ सबैजनाले एनआरएन भनेको यो रहेछ हो, वास्तवमा एनआरएनले प्रोग्राम गरेको रहेछ भन्ने कुराको सन्देश चाहिँ भोलिको दिनमा इन्भाइरोमेन्टमा जान्छ जस्तो मलाई लाग्छ। हो, पक्कै पनि एउटा तपाईँले भोलि दिएको उम्मेदवारीमा चाहिँ सकारात्मक परिणाम आएको खण्डमा, तपाईँ त्यो पदमा पुगेको खण्डमा तपाईँले पनि एउटा एनआरएनए र विद्यार्थी बिच भइरहेको मिसअन्डरस्ट्यान्डिङलाई एउटा पुलका रूपमा आफूलाई उभ्याएर त्यसलाई हल गरेर पक्कै पनि आफ्नो भूमिका खेल्नुहुन्छ भन्ने हाम्रो पनि विश्वास छ र त्यसमा हाम्रो खबरदारी पनि सदैव रहने नै छ। अब यो त भयो तपाईँले गर्न सक्ने कामका विषयमा। अब भावी चाहिँ विगतका दिनमा चाहिँ तपाईँले के कस्ता चाहिँ काम गर्नुभएको थियो र अबका मतदाताहरूले करिब चाहिँ अस्ट्रेलिया भरका 37% भन्दा बढी मतदाता एनएसडब्ल्यू राज्यमा मात्रै छन्, जुन 5749 जना मतदाताले मध्येबाट तपाईँ चुनिनु हुनेछ।
अब तपाईँले के चाहिँ त्यस्तो काम गर्नुभएको छ समाजप्रति जुन कुराले चाहिँ ती मतदाताले तपाईँलाई विश्वास गरेर मत दिन सकुन्, अर्थात् तपाईँका चाहिँ विगतका दिनमा समाजप्रतिको लगाव, समाजप्रतिको योगदान, यहाँको नेपाली समाज अन्तर्राष्ट्रिय विद्यार्थीप्रतिको योगदान चाहिँ के थियो त आम तपाईँका मतदाताहरूलाई स्पष्ट पार्दैनस्? मैले प्राय जसो भन्ने गर्छु है, मलाई चाहिँ मैले फलानो काम गरेँ, मैले यी विधामा कामहरू गरेँ भनेर भन्दै गर्दाखेरि, आफ्नो बढाइ चढाइ गर्दाखेरि म पाइ गरेँ जस्तो लाग्छ र आफूले गरेको कार्यहरू चाहिँ अरूले चित्रण गरिदिँदाखेरि चाहिँ आफूलाई पनि एउटा आनन्द महसुस हुने जस्तो मलाई लाग्छ। हिजोको दिनमा मैले कामहरू गर्दै गर्दा कति राम्रो काम भयो होला, कतिपय ठाउँमा सुधार गर्नुपर्ने ठाउँहरू पनि होला है। यसरी मलाई अरू कसैले चाहिँ यो काम राम्रो भएको थियो र यो काममा चाहिँ यहाँनिर अलिकति नराम्रो भएको थियो भनेर कसैले कन्स्ट्रक्टिभ फिडब्याक दिनुहुन्छ भने म त्यो चाहिँ एकदमै एप्रिसिएट गर्छु। र मैले हिजोको दिनमा के काम गरेँ भनेर देखाउने भन्दा पनि अबको दिनमा मेरा योजनाहरू के छन् र मैले कसरी काम गर्नुपर्छ, मैले कसरी युवाहरूलाई एउटै ठाउँमा लिएर अगाडि हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ म अलिकति बढी जोड दिन्छु है। र पनि मैले यतिखेर एभरेस्ट टिभी मार्फतबाट सम्पूर्ण भोटर्सहरूलाई मैले गरेका केही कार्य भन्दा पनि मैले गरेका केही विधिमा अथवा केही सेक्टरमा मैले गरेको कार्यहरू म थोरै अलिकति दर्शाउन चाहन्छु। जस्तै सामाजिक क्षेत्रबाट कार्य गरेको यदि कुरा राख्नुपर्छ भने नेपालमा कोरोनाको दोस्रो लहर चलेसँगै हामी विद्यार्थी भाइ बहिनी यहाँका युवाहरू मिलेर हामीले 15वटा अक्सिजन कन्सन्ट्रेटर साथसाथै नेपालका विभिन्न स्थानहरूमा अमृत भोजनको आयोजना गरेर हामीले यहाँबाट उठाएको रकमले त्यसरी सामाजिक कार्य गर्न सफल भएका थियौँ। नेपालमा विभिन्न ठाउँमा अनाथ आश्रम, वृद्ध आश्रम, साथसाथै अपाङ्ग बालबालिकाहरूको एउटा अस्पताल, यी लगायत ठाउँहरूमा हामीले यसरी सामाजिक कार्यहरू निरन्तर, यो अहिलेदेखि होइन 2018 देखि निरन्तर रूपमा गरेका छौँ। हरेक वर्ष 4वटा 5वटा ठाउँमा हामीले त्यस्तो केन्द्रहरूमा हामीले सहयोग गरेका छौँ। म लगायत मेरो टिमलाई नै यो कुरा थाहा छ र यी कुराहरू मेरा फेसबुक प्रोफाइलमा मजाले देख्न पनि सकिन्छ। विद्यार्थीको हकितको लागि काम गर्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरा जब है, काम दिने, काम दिँदा दिँदै पत्तो पनि पाइएन 3 वर्षको अन्तरालमा 1250 विद्यार्थीलाई हामीले रोजगारी सिर्जना गरिसकेका रहेछौँ। त्यसैगरी विद्यार्थीलाई अवार्ड दिने कुराहरू भयो, खेलकुदमा इन्गेज गराउने हिसाबले क्रिकेट, फुटबल, लुडो, ब्याडमिन्टन लगायतका कार्यक्रमहरू हिजो हामी एनआरएनएमा नहुँदैखेरि यी कार्यक्रमहरू विभिन्न ठाउँबाट ग्रान्ट लिएर हामीले प्रोग्रामहरू गर्ने गरेका थियौँ। त्यसैगरी अब इन्टरटेनमेन्टको हिसाबमा हेर्ने हो भने विभिन्न इभेन्ट आयोजकहरूसँग हामीले प्रत्यक्ष रूपमा समावेश भएर हामीले यी तरिकाको कार्यक्रमहरू पनि गरेका थियौँ। यी सम्पूर्ण कुराहरू मैले आज बोलेर मैले यो गरेँ भन्दा पनि सबै कुराहरू मेरो फेसबुकको प्रोफाइलमा समावेश भएकै छन्। विभिन्न सामाजिक ग्रुपहरूको भित्तामा पनि यी कुराहरू पोस्ट भएका छन् है। त्यहाँ गएर चाहिँ एकचोटि मूल्याङ्कन गरिदिनु हुन र साथसाथै मूल्याङ्कन गरिसके पश्चात चाहिँ मलाई फिडब्याक दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँले पुर्याएको योगदान, समाजप्रति दिनुभएको देन पक्कै पनि आउँदो निर्वाचनमा हामीले भन्दा पनि अहिले तपाईँले मैले भन्दा पनि यी 5749 जना मतदाताले त्यो तपाईँको कामको पक्कै मूल्याङ्कन गर्नेछन्। त्यसको परिणाम हामीहरूले छिट्टै देख्न पाउनेछौँ। अब यो त सेरोफेरोमा रहेर हामीले कुरा गऱ्यौँ। अब अलिकति तपाईँका भावी योजना विद्यार्थीहरूलाई कसरी समेट्ने, यसबारे अझ स्पष्ट तरिकाले र चाहिँ यहाँ रहेका युवाहरूका समस्याहरू के छन् तपाईँले नजिकबाट बुझ्नु भएको छ, विद्यार्थीहरूका समस्या के छन् जसलाई चाहिँ हामीहरूले पहिलो प्राथमिकतामा राखेर सम्बोधन गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? सबैभन्दा पहिला यहाँ जस्तै हामीले जुन हिसाबमा विद्यार्थीलाई इम्प्लोइमेन्टको अपर्च्युनिटिज क्रिएट गर्थ्यौँ, फर्स्ट अफ अल एउटा सस्टेनेबिलिटीको लागि पनि है, आफूले आर्थिक रूपमा आफू स्टेबल हुनको लागि पनि आफ्नो फिस, आफ्नो खाने बस्ने वातावरण मिलाउनलाई पनि सुरुमा हामीले अड जबहरू दिने गरेका छौँ। त्यस पछाडि विद्यार्थीको लागि अथवा यहाँका युवाहरूको लागि प्रोफेसनल ट्रेनिङहरूको अपर्च्युनिटी क्रिएट गरेर विभिन्न ठाउँमा प्लेसमेन्ट गर्ने गरेका छौँ है। अनि यो हिसाबमा हर तहबाट एउटा बेस लेभलमा अड जब, त्योभन्दा माथि जाँदै गर्दाखेरि भोलिको दिनमा पढाइ सकिसके पश्चात प्रोफेसनल ट्रेनिङ अनि त्यस पश्चात प्रोफेसनल प्लेसमेन्ट,
यी कुराहरुमा मैले पहिल्यैदेखि जोड दिँदै आएको पनि हो र आगामी दिनमा अझै धेरै इम्प्लोयमेन्ट अब अपर्च्युनिटी क्रिएट गर्ने कम्पनीजहरुसँग प्रत्यक्ष रूपमा बसेर प्रत्यक्ष रूपमा सरसल्लाह गरेर विद्यार्थीको त्यो स्किल्सलाई निखार्दै भोलिको दिनमा राम्रो ठाउँमा प्लेसमेन्ट गर्ने मेरो एउटा चाहना, नेपाली युवाहरूलाई पनि एउटा राम्रो पोजिसनमा देख्न पाऊँ भन्ने मेरो एउटा चाहना छ। त्यसैगरी मैले अघि पनि भने स्टुडेन्ट एडभाइजरी काउन्सिललाई चाहिँ अझ सशक्त बनाएर स्टुडेन्ट वेलफेयरकै काम गर्ने र फेरि पनि आउँछ सेकेन्ड जेनेरेसनको कुरा। हामी फर्स्ट जेनेरेसन यहाँ हुँदै गर्दाखेरि अबको केही वर्षमा हामी पनि मातापिता बन्नुपर्ने स्थिति सिर्जना हुन्छ, हाम्रा पनि छोराछोरीहरू हुन्छन्। भोलिको दिनमा हाम्रा छोराछोरीहरू यहाँ हुर्किँदै रहँदाखेरि हाम्रो नेपालीपन भन्ने कुरा हराउन सक्छ, म नेपाली हो भन्ने कुरा नै हराउन सक्छ, हाम्रो नेपालको अस्तित्व नरहन सक्छ यहाँको सेकेन्ड जेनेरेसनमा। हो त्यो एउटा लभ, एफेक्सन, त्यो इमोसन्स, नेपाल प्रतिको माया, सद्भाव चाहिँ हामीले हुर्काउनुपर्छ भन्ने हिसाबले यहाँ विभिन्न ठाउँमा मासिक हिसाबमा हुन्छ कि त्रैमासिक हिसाबमा हुन्छ कि नेपालीपन झल्काउने विभिन्न तरिकाको कार्यक्रम गरेर दोस्रो जेनेरेसनको युवाहरूलाई अगाडि ल्याएर अनि उहाँहरूलाई पनि विभिन्न भोलिन्टियरिङ एक्टिभिटिजमा लगाउने, फिलान्थ्रोपिक एक्टिभिटिजहरुमा लगाउने, सामाजिक कार्यहरुमा उहाँहरूको पनि सहभागिता जनाउन लाउने। अब पछि यो कोरोना महामारीको स्थिति सहज बनिदियो भने इन्टरनेसनल रूपमा पनि भोलिन्टियर एक्सचेन्ज, युथ एक्सचेन्ज जस्ता कार्यक्रमहरू ल्याएर नेपालको भाषा, संस्कृति, संस्कारलाई जसरी भए पनि जोगाइराख्ने भन्ने एक किसिमको मेरो प्लान चाहिँ त्यहाँ पनि छ। त्यो भन्दा बाहेक जानु पर्दाखेरि अलिकति ग्लोबल्ली सोच्दाखेरि हामीले युथ कन्क्लेभ मैले अघि पनि राखे, युथ एन्टरप्रेन्योरशिप, यहाँ नेसनल कन्फरेन्स हुन्छ एन्टरप्रेन्योरहरुको है, तर युवालाई नै फोकस गरेर युथ एन्टरप्रेन्योर भन्ने कार्यक्रम भएको मैले महसुस गरेको छुइनँ। जबकि भिजन, आइडियाज भन्ने कुरा युवासँग जति हुन्छ त्यो अरूसँग हुनै सक्दैन। सो युवालाई फोकस गरेर युथ एन्टरप्रेन्योरशिप जस्ता कार्यक्रमहरू लिएर आउने पनि मेरा योजनाहरू रहेका छन्। हो, विगतका दिनमा पनि तपाईले गर्नुभएको काम को मूल्याङ्कन पक्कै पनि हुनेछ। अब यसरी सरसर्ती हेर्दाखेरि तपाईँ करिब 5 वर्षको अस्ट्रेलियाको बसाई र चाहिँ विभिन्न सामाजिक रूपमा क्रियाशील भएर विगतका दिनमा गर्नुभएका अनुभवहरूलाई पनि एउटा एनआरएनए मार्फत सम्पूर्ण युवा वर्ग र विद्यार्थी वर्गमा पुर्याउने तपाईको अभिप्राय छ। अब यसरी हेर्दाखेरि करिब हामी यो कार्यक्रमको अन्त्यतिरसम्म पनि आइसकेका छौँ। अब यदि भलै त्यो के होला, तर तपाईहरु उम्मेदवार दिनुभएका मध्ये परिणाम त एकजनाको पक्षमा मात्रै आउँछ। इफ तपाईको विपक्षमा परिणाम आएको खण्डमा चाहिँ तपाईको एनआरएनए प्रतिको भूमिका चाहिँ के रहला त? यो कुरालाई पनि म अलिकति क्ल्यारिफाई गर्न चाहन्छु। आज मेरो ठाउँमा उम्मेदवार रहनुभएका अर्को एकजना क्यान्डिडेट, उहाँलाई पनि मैले पर्सनल्ली सामाजिक सञ्जाल मार्फतबाट शुभ सन्देश पठाएको थिएँ र आजभन्दा 2-3 दिन अगाडि मात्रै मैले उहाँलाई एउटा के कुरा राखेको थिएँ भने हामी दुईजना चुनावी मैदानमा लड्दै गर्दा पनि भोलि हार र जित जे भएको खण्डमा पनि हामी दुईजना सँगै एउटै बाटोमा हिँड्नुपर्छ। लेट्स मेक आवर कम्युनिटी मोर स्ट्रङ्गर, लेट्स बोन्ड आवर कम्युनिटी भन्ने यही शब्द मैले लेखेर उहाँलाई मैले शुभ सन्देश पनि पठाएको थिएँ। हिजोको दिनमा म एनआरएनएमा नरहँदा पनि मैले समाजका लागि काम गरेको थिएँ। मैले युवाहरूकै लागि मैले आफ्नो दिन सक्ने, मैले आफ्नो फुर्सद समय आफूले पाएको कतैबाट पाएको रिसोर्सेस ग्रान्टलाई मैले युवाहरू माझमा मैले त्यो समय त्यो रिसोर्स खर्च गर्ने गरेको थिएँ र अझै यो भन्दा राम्रा कामहरू पनि एनआरएनएमा हुन्छन् र हुन सक्छन्, राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले म एनआरएनएमा उक्लिन खोजेको हो। र भोलिको दिनमा परिणाम मेरो पक्षमा नआएको खण्डमा पनि म यति विश्वास दिलाउन चाहन्छु कि फेरि पनि तपाईहरुले विक्रम दाहाललाई त्यही ग्राउन्ड फ्लोरमा गएर फेरि पनि विद्यार्थी, फेरि पनि युवाहरूको सारथी बनेर अगाडि बढ्दै गरेको इम्प्लोयमेन्ट, प्रोफेसनल ट्रेनिङ, स्पोर्ट्स, इभेन्ट्स, अवार्ड्स, रिकग्निसन, मेन्टल हेल्थ लगायतका कार्यक्रममा फेरि पनि तपाईले विक्रम दाहाल एनआरएनएमा भए पनि नभए पनि त्यही ग्राउन्ड लेभलमा तपाईले विक्रम दाहाललाई हेर्न सक्नुहुन्छ। हिजोको दिनको विक्रम दाहाल र भोलि एनआरएनमा जिते पनि पराजित भए पनि कुनै पनि किसिमको चेन्जेस आउने छैन। पराजय भए पनि यही लेभलमा अझै अपग्रेड हुँदै काम गर्नेछु भने
जितेको खण्डमा आफ्नो एजेन्डा आफ्नो भिजन्सलाई अलिकति बुलन्द रूपमा काम गर्ने म प्रतिबद्धता तपाईँहरूको माझमा जनाउँछु। पक्कै पनि तपाईँले भन्नुभएका यी कुराहरूलाई भोलि व्यवहारमा देख्न पाइयोस्। भोलिका दिनमा निर्वाचनको परिणाम आए पश्चात पनि यो इन्टरभ्यू सुरक्षित रहने नै छ। त्यतिखेर हामी आज भएका कुराकानीलाई भोलि तपाईँले गर्ने कार्यमा सदैव खबरदारी गर्ने नै छौँ। त्यो तपाईँले पनि अहिले दिलाउनु भएको विश्वास तोड्नु हुने छैन भन्ने विश्वास समेत राख्न चाहन्छु। अब अन्त्यमा आइसकेका छौँ हामी। करिब करिब हामीहरूले तपाईँका भावी योजना, तपाईँले विगतमा गर्नुभएका कार्यहरू र चाहिँ तपाईँ एनआरएनएमा किन आउनुभयो, अब युवा वर्गलाई चाहिँ एनआरएनए प्रति कसरी आकर्षित गर्ने तपाईँको योजनाहरू, त्यस्ता बारेमा हामीले तमाम छलफल गऱ्यौँ। अब जाँदा जाँदै तपाईँलाई केही भन्न मन लागेका र केही तपाईँको आफ्नो सन्देश, व्यक्तिगत सन्देश, केही यो हामीले इन्टरभ्यूका क्रममा छुटाएका केही कुराहरू छन् भने प्लिज। म सबै हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको दर्शकबिन, साथसाथै नेपाली अग्रज, इष्टमित्र, साथीभाइ, दाई भाउजू लगायतका यहाँ विभिन्न नेपाली समुदायमा रहनुभएका नेपालीहरूलाई म फेरि पनि एकचोटि नमस्कार भन्न चाहन्छु। यही आउँदो जुलाई 31 एनआरएनएको आसन्न निर्वाचन हुन गइरहेको छ। अनलाइन भोटिङ प्रणाली मार्फतबाट हुन लागेको यस चुनावमा मैले पनि न्यू साउथ वेल्स राज्यबाट युवा संयोजक अर्थात् स्टेट कोअर्डिनेटरको ठाउँबाट आफ्नो उम्मेदवारी दर्ता गराएको छु र आशा गर्दछु तपाईँहरूको साथ सहयोग, माया स्नेह पाउँछु भन्ने एउटा आशा पनि राखेको छु। र आज मैले यो भन्दै गर्दा भोलिको दिनमा म निर्वाचित भएर गइसके पश्चात मैले बोलेका कार्ययोजनाहरू पुरा नभएको खण्डमा तपाईँले जतिखेर पनि मलाई औँला उठाउन सक्नुहुन्छ। आज मैले बोल्दै गरेको कुराहरू भोलिको दिनमा 100% एक्जिक्युसन हुन्छ भन्ने तपाईहरूलाई म यो कुरा जानकारी पनि दिन चाहन्छु। र मैले गरेका हिजोको दिनमा विगतमा गरेका कार्यहरू र मेरा भावी योजनाहरू तपाईलाई चित्त बुझ्छ, सन्तुष्ट हुनुहुन्छ भने र म अगाडि बढ्दै गर्दा समाजको लागि एउटा उदाहरण बनेर युवाहरू जोड्न सफल हुन्छु जस्तो लाग्छ भने कृपया मलाई तपाईहरूको अमूल्य भोट दिनुहोला, त्यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद विक्रम दाहालज्यू। उहाँ हुनुहुन्थ्यो आसन्न एनआरएनए अस्ट्रेलियाको निर्वाचनमा एनएसडब्ल्यू राज्यको युवा संयोजकका रूपमा उम्मेदवार दिनुभएका विक्रम दाहाल। आउँदो जुलाई 31 तारिकमा एनआरएनए अस्ट्रेलियाले राज्य स्तर र सबै चाहिँ केन्द्रीय स्तरका लागि, राष्ट्रिय स्तरका लागि आफ्नो निर्वाचन घोषणा गरेको छ। अनलाइन मार्फत हुने यस निर्वाचनमा प्रत्येक राज्यमा युवा कमिटी समेत चयन हुनेछन्। त्यही कमिटी अन्तर्गत एनएसडब्ल्यू राज्यको 7 सदस्यीय युवा कमिटीको संयोजकमा विक्रम दाहालज्यूले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। आज हामीले विक्रम दाहालज्यूसँग उहाँका भावी योजना र उहाँले युवा वर्गमा आफू त्यस पदमा आएको खण्डमा अर्थात् चाहिँ पराजय भएको खण्डमा पनि उहाँले पुर्याउन सक्ने योगदान र उहाँले खेल्न सक्ने भूमिकाका बारेमा चर्चा गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो र आफ्नो अमूल्य समय दिएर आफ्ना कुराहरू राखिदिनु भएकोमा विक्रम दाहालज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति भन्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल सुनेर र हेरेर साथ दिनुभएकोमा सम्पूर्ण एभरेस्ट टिभी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पुनः अन्य संवाद र जानकारी सहित भेट हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता नवीन गौतम बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।